मिंग्सु अनलाइन टीवी हर पल तपाई सँग। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम। कसरी लिनुभएको छ? कञ्चनको चाहिँ हिजो डेट भयो हैन? हजुर। कसरी लिनुभएको छ? अब हिजो बाबुको त हिजो 7 बजे नै डेट भयो। अनि अब पोस्टमार्टम गरेर अहिले अब बाबुलाई चाहिँ घरमा लगेर राखिएको छ। अब यो कानुनको रूपमा जाँदाखेरि के अरे अब अनिसाको बाबा आमालाई पनि कारवाही पनि नहुने भयो र न्याय पनि नपाइने भयो। त्यहाँको जनप्रतिनिधि भनेको 2 महिना भइसक्यो आजसम्म बाबुलाई, हिजो डेट हुँदासम्म बाबुलाई यत्रो 2 महिनासम्म एक दिन भ्याएनन्। उनले भनेका छन् म बिरामी भएर आउन सकेन। ल ठिक छ, एक दिन बिरामी भएर आउन सकेनन्, 2 दिन बिरामी भएर आउन सकेनन्, 2 महिनासम्म त एक चोटि त उनले गएर हस्पिटलमा कञ्चनको बारेमा बुझ्न सक्थे नि के भइरहेछ कसरी। त्यहाँ त जनप्रतिनिधिले त्यो गाउँको के पर्छ कसो पर्छ त उनलाई जनप्रतिनिधि राखेको अर्थ चाहिँ के हो? उनलाई जनप्रतिनिधि राख्नुको अर्थ उनले छर छिमेकमा परेको समस्याको समाधान गर्न भनेर चाहिँ उनलाई यही के अरे यही समाजले यही जनताले गर्दाखेरि उसलाई प्रतिनिधि बनाएर उसमा त्यो ठाउँमा राखेको छ भने, एउटा जनप्रतिनिधि भनेर उसको नाममा चिनिन राखेको छ भने उनले त्यो फलोअप नगर्नुको अर्थ के थियो र त्यहाँ किन जानु भएन भनेपछि सिधै यहाँ षड्यन्त्र बुनेको थियो र कञ्चनको के अरे अनिसाको बाबा आमालाई हिजो ल्या के अरे पुलिस प्रशासनले भगाएको हामीले देखिराखेका छौँ भने किन भगाइयो? के गरिबले चाहिँ न्याय नपाउने र पैसा जसले छाप्छ पैसाको लागिमा मात्रै न्याय पाइन्छ त यो देशमा? न्याय खोइ त हाम्रो। तर उहाँको त आम सामाजिक सञ्जाल सञ्चार माध्यमहरूमा बाल विवाह भयो, यो बाल विवाह भएकै कारणले गर्दाखेरि यसलाई कानुन लाग्दैन, कसैले पनि कानुन लाग्दैन अनिसाको बुवा आमा र अनिसालाई पनि भन्ने कुरा छ। यो देशमा बिहेको के अरे बाल विवाह भन्ने त अनिसा र कञ्चन मात्रै छन् त बाल विवाह? यो देशमा त धेरै छन् त बाल विवाह भनेका, उनीहरूलाई चाहिँ किन लागेन? यही हाम्रो नजिकै हाम्रो छर छिमेकमा पनि त खोइ 17 वर्ष अहिले 18 लागेको केटीले पनि त सन्तान जन्माएर 1 वर्ष भयो बसेको, उसलाई कानुन खोइ? र मैले पनि 14 वर्षमा बिहे गरेको थियो त्यो बेला पनि कानुन खोइ, कानुन लागेन। भनेपछि जब अनिसा र कञ्चनले बिहे गरेर आए उनीहरूलाई मात्रै छ कानुन कि? यो देशमा कानुन थरी थरीका कानुन छन्। धनीलाई चाहिँ कानुन छुट्टै रहेछ भने कि गरिबलाई छुट्टै कानुन छ कि? कस्तो कानुन हो त यो हाम्रो देशमा? कसैलाई चाहिँ बाल विवाह भनेर उसलाई चाहिँ अनिसा र कञ्चनलाई चाहिँ बाल विवाह भनेर त्यहाँ कानुन लागेन? बाल विवाह गर्ने त यो देशमा धेरै छन् नि त, उनीहरूलाई किन कानुन लाग्दैन त? कि त गरिब भएर कानुन लागेन कि कानुन छुट्टा छुट्टै छ? धनीको चाहिँ कानुन बेग्लै छ होला र गरिबको चाहिँ कानुन बेग्लै भएर चाहिँ यस्तो कानुन चलेको हो त हाम्रो देशमा? जस्तो अब अनिल कुमारलाई, हजुर, जस्तो यहाँहरू त एकदमै साक्षी पनि हुनुहुन्छ होइन, एकदम प्रत्यक्षदर्शी मात्रै नभएर यहाँहरू आफैले पनि दोसलाई ओढाएर खादा ओढाएर विवाहमा शुभकामना दाम्पत्य जीवनको शुभकामना दिनुभएको थियो। तपाईँहरू जिउँदो साक्षी हुनुहुन्छ त्यो हिसाबले। अब अनिसा कुमारलाई हिन्दू संस्कार अनुसार त सिउँदो धुनु पर्थ्यो होइन, हिजो उहाँको पति बित्नु भएपछि त्यसो पनि गरिएन। उहाँलाई 7 कन्या केटी नै भन्न मिल्छ कि मिल्दैन तपाईँको नजरमा? मेरो नजरमा नि र धेरै आम जनताहरूको नजरमा पनि यो भन्न मिल्दैन। उसलाई 7 कन्या कसरी भयो त? उसले 1 रात बिताए पनि 2 रात बिताए पनि सिउँदामा सिन्दुर उसको भरियो र गलामा पोते पनि लाइयो, भनेपछि चाहिँ उसलाई 7 कन्या भनेर कुन चाहिँले भन्छन् त यहाँ 7 कन्या? मैले सिधै देख्दा उसलाई 7 कन्या म भन्दिनँ, किनकि उसले बिहे सिउँदामा सिन्दुर बकाइर 7 भरेको छ। हाम्रो हिन्दू नारीको धर्ममा सिउँदामा सिन्दुर र गलाको पोते भएपछि श्रीमान भयो। तर हिन्दू शास्त्रले हिन्दू धर्ममा त त्यसो होला, तर नेपालको कानुन बमोजिम कुरा गर्नुपर्दाखेरि 20 वर्ष मुनिका ले जसले चाहिँ यसरी भागी विवाह माघी विवाह गर्नुहुन्छ उहाँहरू कानुनभन्दा अब चाहिँ कानुनले चाहिँ बाधिन हुन्न, जसले गर्दाखेरि बाल विवाह पनि हुन्छ भनेर चाहिँ कानुनले कारवाही नै गरेका छैनन् त के भन्नुहुन्छ? यो चाहिँ हाम्रो देशमा कानुन चाहिँ एकदम नराम्रो कानुन, किनभने किन नराम्रो भन्दा ल ठिक छ बाल विवाह भन्ने कारण चाहिँ के भने केटी राजी खुसी छैन होइन, राजी खुसी छैन र बाबा आमाले कुनै केटासँग जबरजस्ती चाहिँ बिहे गराइदिन लागे भने मैले बिहे गर्न मानेको छैन, म यति वर्षको भएँ मलाई यसरी जबरजस्ती बिहे हुँदैछ भनेपछि मात्रै बाल विवाह मानिन्छ भने हामीलाई चाहिँ यो 17 वर्ष पुगेकोलाई चाहिँ म चाहिँ भन्न चाहन्छु मेरो सोझो हिसाब मेरो लाटो हिसाबले उसलाई चाहिँ
के अरे बाल विवाह मान्दिनँ म किनभने उनी त राजी भएर हिँडेकी छिन् नि त यहाँ राजी भएर बा के अरे बिहे गर्ने त धेरै छन् क्या यो देशमा ऊ मात्रै होइन धेरै के अरे नेपाली दिदीबहिनीहरू हुनुहुन्छ खोइ उनीहरूलाई त केही पनि लागेन त उनीहरूले छोरा छोरी पाएर आफ्नो घर सम्हालेर बसेका छन् भनेदेखि उसलाई चाहिँ किन बाल विवाह भयो यहाँ उसले त राजी खुसी आएकी छिन् यहाँ त पुरै सडान्ता भयो के पैसाले किनियो पैसाले उचालियो पैसाले पछारियो जब पैसा भयो कानुन अगाडि बढ्यो पैसा छैन कानुन भएन बाल विवाह भयो त्यो के अरे गाउँको त्यो जनप्रतिनिधिको चाहिँ घरमा गएर चाहिँ लात मारेर त्यसलाई बाहिर निकालेपछि मात्रै यहाँ कानुन बन्थ्यो क्या हाम्रो यसरी लात मारेर निकाल्ने यहाँ कोही पनि भएनन् क्या हाम्रो देशमा सबैजना तहरूलाई कहिले कोहीलाई कुटपिट गर्ने कोहीलाई पुलिस प्रशासनले त्यहाँ लास रुङ्गा जानेलाई पनि कुटेर लखाट्ने तिनीहरूको नियम तिनीहरूको कानुन त्यही हो त हाम्रो देशमा कानुन त्यही हो त तिनीहरू त सुरक्षित गर्नलाई एउटा पीडित पक्षलाई एउटा लास ओछ्याएर आमा बसेकी छिन् भने तिनीहरूलाई सुरक्षित गर्नु पर्थ्यो कि त्यो आमालाई हातपात गरेर त्यो आमालाई कुटिन्थ्यो कि हाम्रो देशको कानुन यही हो त त्यो पुलिस प्रशासनले त्यसै गर्ने हो त एउटा के अरे गल्ती र अन्याय र न्याय छुट्याएर त उनीहरूले कारवाही गर्न सक्थे नि त कारवाही भएन त्यहाँ लास एउटा लास रुङ्न एउटा लास आमा 22 वर्षको छोरा मरे 22 वर्षको छोरा गुमाएर आमा त्यस्तो प्रीतमा रोएर कराएर बसेकी छिन् एउटा लास रुङ्न बसेका छन् र कोही आफ्नो के अरे छर छिमेकी त्यहाँ आउँदा पनि आउन नदिने के अरे पीडित पक्षलाई चाहिँ लट्ठी चार्ज गर्ने त्यही हो त देशको कानुन भनेपछि पुलिस प्रशासनले पनि कमजोर एकदम गल्ती गरेका छन् पहिला सुरुमा पुलिस प्रशासनले पनि एकदम गल्ती गरेका छन् किन हिजो त्यो अनिसाको घरको छेउमा के अरे परालको कुन्यु मात्रै जलाइयो तिनीहरूको पहिला हिजैमा सुरुमा तिनीहरूको घर जलाउन पाएको भएदेखि यो देशमा कानुन आउँथ्यो कि र दुई चारजना त्यहाँ पनि कस्तो भयो भने त्यहाँ त्यो उसमा चितवनमा केटी मात्रै रहेछन् क्या केटा रहेनछन् किनकि एउटा हट्टाकट्टा कुनै त्यो अलि बल पावर भएको मान्छे त्यहाँ भएको भएदेखि दुई चारजनालाई छप्काइदिएको भएदेखि तिनीहरू पनि पछि हट्ने थिए नि त त्यहाँ हामीलाई छम्काउने कोही पनि छैन एउटा पुलिस प्रशासन भएर त्यहाँ सुरक्षित गर्न बसेको एउटा महिलामाथि पनि हातपात भएको छ त्यहाँ गर्भवती महिला छेउमा बस्दा पनि त्यो उसलाई जबरजस्ती तानेर हातपात गरियो तिनीहरूको त्यही गर्ने थियो त त्यही त्यही संस्कार सिकाएको थियो त तिनीहरूलाई देशको कानुनले त्यही सिकाएको थियो त तिनीहरू त सुरक्षित गर्न बसेका थिए नि त त्यहाँ पुलिस प्रशासनले पनि अनिसाको आमा एकदम अनिसाको के अरे कञ्चनको आमालाई कुटी कुटपिट गरेर उसको हात पनि पुरा दुख चलाउनु नहुने र एउटा अनिसा 18 वर्षको मान्छेलाई चाहिँ के अरे बच्चा भन्ने होइन बाल भन्ने भयो भने त्यो कञ्चनको भाइ 14 पुगेर 15 लागेको मान्छेलाई चाहिँ किन कुटियो त उसलाई कानुन लाग्दैन भनेको मान्छेलाई चाहिँ किन लट्ठी चार्ज गरियो त्यहाँ एउटा के अरे दाई मरेर आमा सम्हाल्न बसेर आमालाई उठाएर ल्याउँदाखेरि उसलाई लट्ठी चार्ज किन भयो त्यहाँ र त्यहाँको जनप्रतिनिधिकै गलत छ र ऊ एकदम गल्ती छ उसलाई मान्छे भन्न मिल्दैन उसको त हिजै त्यो के अरे अनिसाको त हिजो घर जलाउन पाएको भएदेखि कानुन आउने थियो यहाँ हाम्रो देशमा जस्तो अब कञ्चनलाई अब कञ्चन हामी माझ रहेनन् होइन धरतीमा हुनुहुन्न अब जो बितेर जानुभयो उहाँलाई त विभिन्न खालको आरोपहरू आक्षेपहरू लगाउने लगाइरहेका छन् जस्तो अनिसालाई माया गर्नु कुनै गल्ती थिएन तर विष सेवन गर्नु चाहिँ गल्ती थियो किन चाहिँ आफूलाई जानी आफूले आफैलाई मार्नुभयो भन्ने कुराहरू पनि आम छ मैले देखेको छु र मैले पनि के अरे बाबुले यसरी सेवन गर्नु नहुने थियो भन्ने मेरो पनि मनमा लागेको थियो तर किन भन्दाखेरि एउटा आफूले सिउँदामा सिँदुर भरेर सात जुनीसँग सँगै जिउला सँगै मरौँला भनेर के अरे बाचा कसम राखेर सिउँदामा सिँदुर गलामा पोते झप्काइएको श्रीमती आफूले दुई रात आफूसँग राखेको श्रीमती लगेर भोलि दाजु बहिनीको नाता लाएर त्यसको खुट्टा धोगाएपछि कुन चाहिँ मान्छे बाँच्छ मै भए पनि बिस पिउँथेँ त्यहाँ बाध्य भएर बिस पिउनु पर्यो यहाँ र उसलाई के अरे नाना थरीको उसलाई यो त्यो सडन्ता बुनियो उसलाई के अरे ट्याप खाने भइ भनियो सुई लगाउने भनियो गाँजा खाने भयो उनीहरूले प्रमाणित बिना एउटा के अरे हाम्रो त रक्षक हुन् नि त त्यो पुलिस प्रशासन भनेको के त
हाम्रो रक्षक होइनन् होइनन् भने तिनीहरूको बर्डी उछालेर फालौँ न, तिनीहरूको अगाडि हामी जाँदै जाँदैनौँ नि, हामीलाई न्याय अन्याय अन्याय भएर भने पनि बरु हामी कोठाइमा गुम्सेर मर्न चाहन्छौँ, तिनीहरूको अगाडि आएर चाहिँ हामी भिख माग्दैनौँ नि, हामीलाई न्याय चाहियो भन्दैनौँ, तिनीहरूको बर्दी उचालेर फालौँ न त, बर्दी उचालेर फालेपछि पो हुन्छ त, नत्र भने एउटा के अरे गरिबको छोरा के अरे उसको बोल्ने कोही छैन, उसलाई के अरे ऊ उसको सम्पत्ति छैन भनेर चाहिँ पुलिस प्रशासनले नि त्यत्तिकै कुरा नबुझिकन एउटा प्रमाण नभइकन उसँग यति के अरे प्रमाण थियो भने गाँजा खाएको के अरे डग सेवन गरेको सुई लगाएको चाहिँ उनीहरूले प्रमाण थियो भने प्रमाण लगेर के अरे पछारेर चाहिँ घर कारवाही गर्न सक्दैन त उसलाई। एउटा आमाले के अरे तेरो छोराले के अरे फोन गरेर होइन 19 गते उहाँको चितवन गइसके के अरे 20 गते चितवन गइसकेपछि आमालाई यहाँ फोन आयो के अरे एउटा महिला परहरीले फोन गरिसकेपछि चाहिँ त्यहाँ के भयो त भन्दाखेरि तेरो छोराले एउटा के अरे सानो नाबालिका भगाएर लिएर गयो, तेरो छोरालाई बाल विवाहमा मुद्दा परेर बाल विवाहमा हामी जेल हालिदिन्छ भन्दा यदि तिनीहरूको के अरे मनभित्र चाहिँ मानवता थियो भने ठिकै छ, जेल यहाँबाट आमाले भनेकी थिइन् ल ठिक छ म प्रमाण लिएर आउँछु मेरो छोरालाई त्यो जेलबाट नछुटाइनु जेल हालिदिनु भनेको बेलामा तिनीहरूले जेल हालिदिनु पर्थ्यो नि, तिनीहरूले किन छोडिदिए त, जेल हालिदिएको भएदेखि भोलिपल्ट आमा जान्थिन्, आमालाई एउटा अभिभावकलाई जिम्मा लाएर पठाएको भएदेखि यति विश्ववान गर्न पनि उनी पुग्दैन थिए कि त, गल्ती त पुरै छ नि त त्यहाँ। हुन्छ दिजु, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब कञ्चनको आत्माले शान्ति पाओस् होइन। हजुर, म चाहिँ के भन्न चाहन्छु भनेदेखि त्यो त्यहाँको जनप्रतिनिधिको चाहिँ घर घेराउ हुनै पर्यो, त्यो जुन पीडित पक्षलाई घर घेराउ छैन भने जब गल्ती गरेको अपराधीको चाहिँ घरमा पुरै के अरे त्यहाँ सशस्त्र प्रहरीले त्यहाँ पुरै घेरेर राखेको छ, किन गरियो, जुन पीडित पक्षलाई चाहिँ घेराउमा राख्नुपर्छ, उनीहरूले सुरक्षित दिनु पर्थ्यो भने उनीहरूको घेर के अरे अपराधीको चाहिँ घर घेराउ गरेर राखियो र त्यहाँको जनप्रतिनिधिलाई चाहिँ लात हानेर बाहिर निकाल्ने पर्छ, त्यसलाई प्रतिनिधि राख्नुभन्दा नराखेकै बेस हो मैले चाहिँ यही भन्न चाहन्छु। अब अहिले त ल कञ्चन मरेर गयो ठिक छ, यो काण्ड मचिरहेको बेलामा पो त्यो पुलिस प्रशासनले सुरक्षा दिए त भोलिको दिनमा त यो त दुश्मन भइसक्यो अनिसा र कञ्चनको परिवार त होइन। अब भोलि जिन्दैभर त्यो पुलिस प्रशासनले सुरक्षा दिइराख्ने हो कि भोलिको दिन त ऊ बाटोमा हिँड्नु पर्ला, दुश्मन भइसकेपछि उसलाई जे पनि गर्न सक्छ नि पछि त, अहिले पो सुरक्षा दिए त सधैँभरि त ऊ सुरक्षा दिन सक्दैन होइन, त्यसले गर्दा अब यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मैले पनि यही भन्न चाहन्छु कि याद राख, ख्याल गर, अझै पनि एउटा कुराको याद राख तिमीहरूले, किनकि आज एक दिन कञ्चन मर्यो, आज एक दिन आन्दोलन चर्क्यो र एक दिन आम जनताहरू सब भेला भए र सब भेला भएको कारणले तिमीहरूले सुरक्षित दियौ र भोलिको दिनमा जनप्रतिनिधि त्यहाँ आएनन्, उनलाई पनि यो पढ्न सक्छ र उनी पनि यो धरतीमा बाँच्न चाहन्छन् र के अरे एउटा अन्याय र न्याय छुट्याउँछन् भने उनीलाई प्रतिनिधि भनेर मानिन्छ, होइन भने उनी के अरे एउटा महिला के अरे यो प्रहरीलाई पनि के भन्न चाहन्छु भने उनीहरू देशमा छन्, उनीहरूको देशमा हुने अनुसारले हामीले के अरे मानिन्छ, हामीले पुलिस प्रशासन हो यो डिएसपी एसपी जे भए पनि हो भनेर मानिन्छ, जब उनी बाहिर निस्किन्छन् नि तिनी हाम्रो लागि कोही पनि हुँदैनन्, जो कोही पनि मन्त्री होस् मन्त्रीको प्रधानमन्त्री होस् राजाको काजी होस् जोसुकै होस्, तर उनीहरू एक दिन बाहिर त अवश्य निस्किने छन् र आज कञ्चन मरेकोले गर्दाखेरि आम जनताहरूको आक्रोशले गर्दाखेरि उनीहरूले घर घेराउ गरेछन्, भोलिको दिनमा याद राख, भोलिको दिनमा तिमीहरूलाई यो अवस्था फेरि पनि आउन नपरोस्, म चाहिँ यही भन्न चाहन्छु कि त कारवाही छानबिन राम्रोसँग होस्, हत्यारालाई कारवाही होस् र के अरे जो पीडित पक्षले न्याय पाउनु परोस्, यदि पाएनन् भने कति दिन छुपाएर राख्छन् र कति दिन सुरक्षित दिन्छन् तिनीहरूलाई र सधैँ के अरे माथिको ठुलो मान्छेले पनि सधैँभरि पुलिस प्रशासनलाई त्यो घरमा अल टाइमै घर घेराउमा सुरक्षित राख्छन् कि भोलिको दिनमा त्यो घर खाली हुन्छ त्यो पनि हामी हेरौँ। अनिसालाई अब जिन्दैभर सुरक्षा दिने हो कि उसको जिम्मेवारी कसले लिने हो, भोलिको दिनमा केही भइहाल्यो भने दुश्मन त भइसक्यो। हजुर, त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ? त्यसको विषयमा के भन्छु, कसैले पनि जिम्मा लिँदैनन् त्यो, कसैले पनि जिम्मा लिने भयो, किनकि
एउटा आफ्नो श्रीमान मरेको अवस्थामा उसले रोके पनि, पुलिस प्रशासनले रोके पनि, अथवा जनप के अरे त्यहाँको के अरे समाजहरूले केही गर्छन् भनेर बाहिर ननिक्ले पनि कसैले केही गर्ने थिएनन्। उनी सिधै गरेर मेरो श्रीमान हो, मैले स्वीकारेँ, मेरो श्रीमान हो, उसले मलाई सिउँदामा सिन्दुर भरेको हो, म स्वीकारेँ भनेर उनले रातो जस्तो बेहुलीमा सजेका थिइन्, बेहुलीमा सजेको जस्तो गरेर उसले सिउँदामा सिन्दुर पखालेको भएदेखि कसैले उसलाई हातपात पनि गर्ने थिएनन्। ऊ सुरक्षित हुन्थ्यो, अब सुरक्षित छैन, किनकि धेरै ठाउँमा र धेरै जनताहरू, कोहीले त सुरक्षित छैन हाम्रो छ भन्दन्, तर धेरै जनताहरूले माग यही गरेका छन्। त्यो माग पुरा भएको छैन, त्यो माग पुरा नभएपछि सुरक्षित रह्यो भनेर चाहिँ नसोच्नुहोला। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।